कस्तो हुन्छ तपाईहरु अनि मलाई लाग्छ तपाईहरु सन्चै हुनुहुन्छ होला अनि जस्ट आज चाहिँ मैले भिडियो बनाउन त्यति साह्रो के मतलब त थिएन के कारण त थिएन हैन जस्ट मैले चाहिँ भिडियो आज त्यस बनाम भनेर बनाउन थालेको हैन अनि के भन्दाखेरि मैले जस्ट भिडियो केमा बनाम भन्दाखेरि चाहिँ आज के लाएर बनाएको भन्दाखेरि चाहिँ हैन जस्ट मलाई चाहिँ आजभोलि त्यो जुन युट्युबमा आजभोलि देख्छु नि त्यो फेक एप्लिकेसन जुन डाउनलोड गर्दा तपाईले त्यो मनी पाउनु हुन्छ जस्ट यो डाउनलोड गर्नु है यो पैसा पाउनु हुन्छ तपाईहरुले हैन त्यो एप्सबाट मतलबबाट है मैले पनि हिजो डाउनलोड गरेको हो हैन अनि जस्ट डाउनलोड गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ केही टोकन केही लाग्दैन है जस्ट खेल्नु पर्दो रहेछ गेम खेलेको खेले है त्यो गेम सिद्धिदैन पनि हैन कति राउन्डमा फेरि सिद्धिदा पनि सिद्धिदैन हैन जस्ट घुमेको छ है जस्ट नेपाली एप्लिकेसन नै रहेछ हैन घुमेको छ खल्तीको पनि उयो थियो क्या अब जस्ट पेमेन्ट गर्ने पाउने थियो क्या है र मलाई लाग्यो हो यार फेक छैन होला भने क्या अनि त्यो एप जस्ट एपको त्यो कन्ट्याक्ट पनि गरेँ क्या मैले ठक्कै भने दिस एप इज फेक भनेर मैले टक्क गरेँ होइन सर भन्यो क्या अनि मलाई पनि त्यस्तै लाग्यो नि त होइन होला भने जस्ट चलाएको मात्रै हो क्या मैले हैन जस्ट मैले त्यो स्टार्ट गर्नु थालेको के हो हैन खालि घुमेको छ हो एकछिन पनि रोकेको है म पुरा वक्का लागिसकेँ त्यो अघि दिन स्पिन गरेको चाहिँ अहिले गेम ओभर हुन्छ है लगभग भनेको 1 लाख पैसा मैले जितिसकेको थिएँ क्या त्यो गेममा है अब यो हालेर ठक्कै अब उयो गरिन्छ भनेर जस्ट मैले चाहिँ पर्खेर बसेको हुँदैन यार मलाई लास्टमा कत्रो साइको भइदियो क्या हिजो है जस्ट मैले त्यो जस्ट कति 1 घन्टा जति होला 1 घन्टा जति मैले जस्ट त्यो भिडियो यो गेम खेल्नु थालेको मैले जस्ट त्यो मनी पाइन्छ भनेर जस्ट आजभोलि धेरै फेक उयो आउँदो रहेछ क्या एप्लिकेसनहरू जस्ट तपाईँहरूले भन्छ हैन त्यो युट्युबमा जस्ट एडबाट देखाउँदो रहेछ कि जस्ट यो एप्लिकेसन डाउनलोड गर्नु तपाईँहरूले मनी पाउनुहुन्छ हैन कुपनहरू यो टोकनलाई लगेर तपाईँले त्यो टोकन एक्सचेन्ज गरेर जस्ट $1 $2 सम्म हुन्छ भन्दैछ कि है तर लास्टमा हुँदैन रहेछ क्या केही पनि है मैले पनि जस्ट ट्राई गरेकै हो केही हुँदैन त्यस्तो चाहिँ त्यो फेकतिर नपुग्नुहोस् हैन जस्ट मैले हेरेको हैन जस्ट हामी चाहिँ जस्ट राम्रो राम्रो भिडियो बनाउँछु हैन त्यसमा चाहिँ केही सब्स्क्राइब आउँदैन है अनि जस्ट त्यो फाल्तु त्यो भिडियोमा है 1K 2K कति 800 भ्युज पुगेको दाइ त्यसमा 800 सब्स्क्राइबर मैले पनि डाउनलोड गरेँ हैन जस्ट एप्लिकेसन हेर्दाखेरि जस्ट जुत्को लाग्यो भित्रबाट यस्तो हेर्दाखेरि हैन उयो गेम खेल्नु पाइँदो रहेछ क्या अनि गेम जस्ट मैले खेल्नु थालेँ गेम खेल्दाखेरि चाहिँ अनि रोकिँदैन है त्यो गेम अब स्पिन अब कति टाइम लिमिट हुन्छ नि अब गेमहरूको खतमै हुँदैन क्या खालि चलेको छ हो कति 1 घन्टा जति खेलेँ हैन नेपालकै एप्लिकेसन थियो क्या अनि खल्ती पनि थियो हैन अनि एसेवा थियो है धेरै पेमेन्ट गर्ने एप्सहरू थियो क्या अनि खोइ अनि त्यत्रो टोकन जस्ट कति खेलेँ मैले 1 लाख टोकन पुगिसकेको है अब जस्ट एक्सचेन्ज गर्नु पर्यो भनेकै कोही गेमै रोक्दैन ब्याक गरेर गएको टोकनै छैन फेरि हेर्दाखेरि जस्ट हाउडी एप्लिकेसन हुँदो रहेछ है त्यस्तो एप्लिकेसनमा भर्न लाग्दै हुन्छ फेरि म यहीँ आइपुगिसकेको छु हैन अनि हाम्रो दाइ चाहिँ ठक्कै त पानी हाल्दैछ र कोही बेला त यहाँ यस्तो यहाँ माथि यो पुरै कम्प्लिट भइसकेपछि हैन यहाँ कस्तो मजा हुन्छ क्या बस्न पर फुटबल खेल्दै रहेछ ऊ त्यो 2-3 जना रहेछ 2 जना जति रहेछ अनि अब चाहिँ त्यस्तै भइहाल्यो आज चाहिँ शनिबारको दिन हैन अनि त्यस्तै 5 बजिसकेको छ अनि जस्ट शनिबारको दिन जस्ट रमाइलो लाग्यो हैन मलाई चाहिँ अनि के चाहिँ भन्नु है अनि तपाईहरु च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक सब्स्क्राइब हान्दिनुहोस् अनि 200 सब्स्क्राइबर पनि मेरो पुग्न आँटिसक्यो लगभग भनेको त्यस्तै हदै भन्दा नि कति भन्नु हदै भन्दा नि अब जस्ट 60 50 60 यस्तै 150 हुन आँटिसकेको छ सब्स्क्राइबर है मेरो अनि जस्ट अनि सब्स्क्राइबर सट्टै कम्प्लिट भइसकेपछि हैन 200 सब्स्क्राइबर ठक्कै पुगेपछि त्यहाँदेखि सबलाई थ्याङ्क यू है अनि जसले अहिले मलाई सब्स्क्राइब गर्नुभएको छ सबलाई धेरै धन्यवाद हैन जस्ट यति माया देखाइदिएकोमा अनि तपाईहरुले गर्दाखेरि अनि मैले आजसम्म त्यस्तै भिडियो कति मैले हाले भन्दा लगभग होला त्यस्तै 31 सम्म हालेको छु स्टोरी त्यस्तै 5-6 वटा होला हैन अनि तपाईहरुले यति माया देखाइदिएकोमा धेरै धन्यवाद है अनि जस्तो अघि चाहिँ मैले जस्तो भने तपाईहरु जुन फेक एप्लिकेसन हुन्छ नि हो त्यो एप्लिकेसनतिर कहिले नलाग्नु है जस्ट हैन जस्ट तपाईहरु के फेसबुकबाट लगइन गर भन्छ जस्ट त्यो आफ्नो एपको त्यो उयो गर्नुको लागि मात्रै हो है
मेरो भान्जो तल छ भान्जो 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 आऊ माथि जस यो चाहिँ हाम्रो गाउँ हो हैन पर हामी चाहिँ अहिले तल्लो पुगेर आयौँ क्या दाइरामा एकछिन घुम्दै घुम्दै त्यतिखेर मलाई जस्ट भ्लग गर्नु चाहिँ त्यतिखेर मन लागेन है होइन मलाई चाहिँ उयो घर छ नि उयो घरको उयो टप उयो हो त्यो घरको माथि गएर गर्नु मन लागेको छ भिडियो होइन बबाल देखिन्छ कि उत्तारिको चोकहरू हुन्छ नि सब देखिन्छ क्या मजाले भिडियोमा तर कुनै दिन जस्तो जानु पायो भने चाहिँ हामी जानेछौँ होइन अनि जस्ट मेरो चाहिँ कपाल अलिअलि यस्तो रातो रातो रहेछ होइन अनि सरले चाहिँ मलाई के भन्दै थियो भन्दाखेरि जस्ट काटेर आइज भने तर म काट्दिनँ है सर नराम्रो नमान्नु होला होइन तर म अब कपाल चाहिँ नकाट्ने होइन जस्ट म चाहिँ सधैँ होइन सधैँ म तपाईँले भनेको अब मानेको छु होइन अब कपाल काटेकै छु है सर तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन जस्ट म चाहिँ कपाल काट्दिनँ होइन मलाई कपाल काट्दा जस्ट सुहाउँदैन पनि है कस्तो देखिन्छ क्या खिच्चा टाइपको देखिन्छ क्या फुच्चे टाइपको देखिन्छ क्या त्यही भएर म चाहिँ कपाल काट्दिनँ होइन जस्ट गर्लफ्रेन्ड पनि केटी पनि पटिँदैन है कपाल काट्दा यस्तो खिच्चा देखिन्छ एउटै केटी पनि पटिँदैन होइन कस्तो खिच्चा टाइपको देखिन्छ त्यही भएर चाहिँ म कपाल काट्दिनँ है तपाईँहरू अनि तपाईँहरू चाहिँ जेसुकै भन्नुहोस् होइन अनि धेरै साथीहरू हाम्रो धेरै केटाहरू चाहिँ भन्दैछ हामी कपाल चाहिँ नकाट्ने भनेर जस्ट साथीहरू भनेको राम्रै हो है कपाल जस्ट नकाट्नु नै पर्ने हो किनभने धेरै जस्तो सुहाउँदैन पनि होइन जस्तै लुगा लगाए पनि कस्तो टाइपको देखिन्छ है जस्ट अहिले मैले यस्तो सर्ट लाउँदा पनि मलाई सुहाइरहेको छ होइन मलाई लाग्दैछ नि त अब मलाई लाग्यो भने भइहाल्यो नि होइन सरहरूलाई चाहिँ लाग्नै पर्छ भन्ने चाहिँ के चाहिँ छ र होइन सर जस्ट आउँछ त्यो कपाल काटेर आइज भन्छ है होइन जस्ट अब चाहिँ अब सर तपाईँले त्यो कपाल काटेर आइज होइन मेरो कपाल होइन हाम्रो कपाल है हाम्रो कपाल छ होइन हामीलाई बाल छैन हामी पाल्नु मन लागिरहेको छ होइन सरहरूको कपाल आफ्नो काट्नु नि है जस्ट तपाईँहरूको काट्नु क्या आफ्नो कपाल है हाम्रो चाहिँ पर्दैन क्या हामीले त्यो कपाल नकाट्ने क्या हाम्रो कपाल हो हामी जेसुकै गर्नु सक्छौँ हामी पाल्नु सक्छौँ काट्नु सक्छौँ होइन जे गर्नु सक्छौँ है जस्ट तपाईँले अब तपाईँले धेरै नभन्नु क्या अब एकचोटि भने जस्तो नि होइन बित्दै काट्नु मन छैन नि किन चाहिँ भन्नुहुन्छ क्या काट्दैन नि होइन अब धेरै सरले धेरै अब कति भन्नु थाल्यो भने कपाल काट भन्ने म चाहिँ सरले त्यो भनेको नि मान्दिनँ होइन जस्ट अब भोलि स्कुल जाने हो भोलि सरले कपाल काटेर आइज भन्छ ल सर भन्ने भोलिदेखि म स्कुलै नआउने हो है सिद्धो क्या त्यो कपाल काट भनेर त्यो काट्नै पर्छ भने छैन क्या मलाई मैले एकचोटि भनिदिएँ होइन म कपाल काट्दिनँ भने काट्दिनँ जसुकै जस्तै भनोस् है जस्ट आज चाहिँ बबाल मजा पनि आयो होइन शनिबारको दिन है म जस्ट उठेँ पनि कति बजी यस्तै 9 बजीतिर उठेँ 9:30 बजीतिर होइन जस्ट राति ढिलो सुतेँ नि त म त्यही भएर अनि मजा पनि आयो आज दिन पनि राम्रो गयो है होइन आज चाहिँ अब यति भनेर लाग्दिने हो है च्यानललाई चाहिँ तपाईँहरू प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होइन नयाँ जतिजना नयाँहरू हुनुहुन्छ है मेरो अरू भिडियोहरू पनि हेरिदिनुहोस् होइन अनि आजको त अब यस्तै भइहाल्यो है अब चाहिँ हामी भोलि भेटौँ न त ल बाई बाई गाइस सबैजना आफ्नो ख्याल राख्नुहोस् है ल अब अर्को ब्लगमा भेट्नेछौँ हामी